हेलो एभ्रिवान, नमस्ते। वेलकम ब्याक टु आवर बायोकेमिस्ट्री। आजको हाम्रो केमिकल बन्डिङको लेक्चर नम्बर कति रे 3, लेक्चर नम्बर 3। यसमा हामी चाहिँ होइन ल्याटिस इनर्जीलाई एफेक्ट पार्ने फ्याक्टर चाहिँ कुन कुन हुन्छ त्यसको बारेमा कुरा गर्छौँ है त। ल स्टार्ट गरिहालौँ। सो ल्याटिस इनर्जीलाई एफेक्ट पार्ने फ्याक्टर, ल्याटिस इनर्जी भनेको के पर्यो तिमीले, 1 मोल आयोनिक कम्पाउन्ड फर्मेसन हुँदाखेरि होइन फ्रोम ग्यासियस केटायन एन्ड ग्यासियस एनायन, त्यसलाई हामीले के भन्छौँ त ल्याटिस इनर्जी भन्छौँ है त। ल्याटिस भनेको हेर त यसलाई एफेक्ट पार्ने फ्याक्टर के अरे हाम्रो त आयन्सको चार्ज अनि के अरे आयन्सको साइज। ओके ल हेरौँ। जस्तै होइन हामीले के पढ्छौँ हेर त, एनएसिएलको ल्याटिस फर्म हुँदाखेरि के अरे हामीले हेर त, एनएसिएलको ल्याटिस भनेको एनए प्लस ग्यासियस केटायन अनि रे सिएल माइनस ग्यासियस एनायन हो कि नै, हुन त यो दुईटा मिलेर के भनेको छ अरे एनएसिएल, 1 मोल एनएसिएल को कम्पाउन्ड भनेको छ है। ल्याटिस भनेको सिम्पल एउटा स्ट्रक्चर हो, 3D स्ट्रक्चर हो होइन, त्यसलाई भन्छौँ हामी ल्याटिस। जस्तै हाम्रो घर भयो नि, घर होइन, घर इज के अरे हाम्रो ल्याटिस, घर इज के अरे भन त हाम्रो ल्याटिस है त। ल सो ल्याटिस इज द 3D स्ट्रक्चर। त एनएसिएल को ल्याटिस फर्म हुन गयो है त, एनएसिएल को 1 मोल एनएसिएल सोलिड कम्पाउन्ड फर्म हुन गयो है त। ल अब यो होइन ल्याटिस इनर्जीलाई एफेक्ट पार्ने फ्याक्टर के अनि यो एनएसिएल फर्म हुँदाखेरि 1 मोल कम्पाउन्ड एनएसिएल फर्म हुँदाखेरि जति इनर्जी रिलिज हुन्छ नि द्याट इज इक्वल टु ल्याटिस इनर्जी। यो सब हामीले लेक्चर नम्बर 2 मा कुरा गरिसकेका छौँ ओके नै। ल हेर अब होइन एनएमा होइन र सिएलमा जति धेरै फोर्स अफ एट्र्याक्सन हुन्छ उति नै धेरै के हुन्छ अरे ल्याटिस इनर्जी हुन्छ है। जति धेरै फोर्स अफ एट्र्याक्सन उति नै धेरै के अरे ल्याटिस इनर्जी भनेको उति नै धेरै के हुन्छ कम्पाउन्ड स्टेबल हुन्छ। यो दुईटा होइन एनए प्लस र सिएल माइनसको बिचमा जति धेरै फोर्स अफ एट्र्याक्सन उति नै धेरै के हुन्छ अरे कम्पाउन्ड स्टेबल र उति नै धेरै के हुन्छ अरे ल्याटिस इनर्जी हुन्छ। ओके हो कि नै भन त। ल सो हामीले के भन्न छ हेरेर त, हामीले के पढेका छौँ, एफ इक्वल्स टु के क्यु1 क्यु2 बाई आर स्क्वायर पढेको छौँ कि नै भन त। एफ इज द फोर्स अफ एट्र्याक्सन, यो डाइरेक्टली प्रोपोर्सनल र के हो त चार्जको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि नै भनेको केटायनिक र एनायनिकको चार्जसँग, र त्यसको साइजसँग के हुन्छ अरे इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो जति धेरै चार्ज बढाउँछौँ नि हामीले होइन, जति धेरै चार्ज बढाउँछौँ उति नै धेरै के बढ्छ अरे ल्याटिस इनर्जी बढ्छ। सो हामीले के भन्छौँ भने त, मोर इज द चार्ज अन द आयन्स ग्रेटर विल बी द फोर्स अफ एट्र्याक्सन एन्ड ग्रेटर विल बी के अरे म्याग्निच्युड अफ ल्याटिस इनर्जी। सो यसरी लेखौँ हामीले त, मोर इज द के अरे चार्ज, अन्त डाइरेक्ट लेखौँ है त, इन्क्रिज इन चार्ज के अरे चार्ज, इन्क्रिज इन चार्ज इन्क्रिजेज फोर्स अफ एट्र्याक्सन, इन्क्रिज इन चार्ज इन्क्रिजेस के अरे फोर्स अफ एट्र्याक्सन एफओए, इन्क्रिज इन चार्ज इन्क्रिजेस फोर्स अफ एट्र्याक्सन एन्ड हेन्स इन्क्रिजेस के अरे इन्क्रिजेस ल्याटिस इनर्जी है त। ल इक्जाम्पलबाट हेरौँ त, मानौँ हाम्रो यहाँ होइन है केही इक्जाम्पल दिएको छ, जस्तै भयो हाम्रो सोडियम फ्लोराइड है, जस्तै भयो हाम्रो म्याग्नेसियम फ्लोराइड र हाम्रो भयो म्याग्नेसियम अक्साइड है त। ल यो तिनटैमा हामीलाई होइन सोधिएको कुन चाहिँ कम्पाउन्डको ल्याटिस इनर्जी बढी हुन्छ त। ल हेरौँ, सोडियमको +1 फ्लोरिन -1, म्याग्नेसियम +2 फ्लोरिन -1 हो कि नै भन त। ल म्याग्नेसियम +2 अक्सिजन -2। अब हेरौँ त यो केटायन र एनायनको चार्ज हेरौँ त, एफ इज प्रोपोर्सनल टु के अरे Q1 × Q2 हो कि नै हो। त कति भयो र त 1 × 1 = 1, यता 2 × 1 = 2, यता चाहिँ 2 × 2 = 4, 2 × 2 = 4 के 2 × 2 = 4, यो 2 × 1 = 2। त म्याग्निच्युड हेऱ्यो भने त म्याग्निच्युड अफ चार्ज बढी हो कि नै म्याग्नेसियम अक्साइडमा हो कि नै। सो एमजिओको ल्याटिस इनर्जी इज मोर देन म्याग्नेसियम फ्लोराइड इज मोर देन के अरे सोडियम फ्लोराइड। सो के हुन गयो हाम्रो हेर त अर्डर के हुन गयो, अर्डर भनेको हाम्रो म्याग्नेसियम अक्साइडको मोर देन म्याग्नेसियम फ्लोराइड। सो दिस इज द अर्डर ओके। ल सो चार्जले पनि के गर्छ भन त एफेक्ट पार्छ ल्याटिस इनर्जीले। अर्को के छ हाम्रो साइज अफ द आयन्स। सो जति धेरै साइज एफ इज इन्भर्सली प्रोपोर्सनल टु साइज बढ्यो भने के हुन्छ ल्याटिस इनर्जी के अरे फोर्स अफ एट्र्याक्सन घट्छ। फोर्स अफ एट्र्याक्सन घट्नुको मिनिङ ल्याटिस इनर्जी के हुनु घट्नु। सो के भन्छौँ भन, इन्क्रिज इन साइज के लेख्छौँ भने त
इन्क्रिज इन साइज अफ आयन्स, इन्क्रिज इन साइज अफ आयन्स के गर्छ अरे डिक्रिजेज फोर्स अफ एट्र्याक्सन एन्ड हेन्स के भन्छौँ एन्ड हेन्स डिक्रिजेज के अरे ल्याटिस इनर्जी, ल्याटिस इनर्जी पनि के हुन्छ त डिक्रिज हुन जान्छ। जस्तै इक्जाम्पल हेरिहालौँ, जस्तै इक्जाम्पल हाम्रो के हुन गयो त लिथियम फ्लोराइड, सोडियम फ्लोराइड, पोटासियम फ्लोराइड है त सिजियम फ्लोराइड। ल यो कम्पाउन्ड छ हामीसँग चारवटा कम्पाउन्ड, यो सबैमा हेऱ्यो भने चार्ज सेम छ किन हेर त +1 -1 +1 -1 +1 -1 +1 -1 हो किन भने त म्याग्निट्युड अफ चार्ज त सेम भयो। अब के हेर्ने त हेर त एनायन पनि सेम छ कि नै, एनायन पनि सेम छ त केटायनको के हेर्ने रे साइज हेर्ने, केटायनको साइज। र थाहा छ हामीलाई होइन एलोङ डाउन दि ग्रुप भनेको के हुन्छ अरे साइज भनेको के अरे बढ्दै जान्छ हो कि नै, डाउन दि ग्रुप रे पिरियोडिक टेबलमा के हुन्छ भने त साइज चाहिँ बढ्दै जान्छ। सो सबसे साइज ठुलो कसको, साइज ठुलो भनेको सिजियम आयनको हो कि नि, त साइज ठुलो त फोर्स अफ एट्र्याक्सन कम त ल्याटिस इनर्जी पनि के हुन्छ कम। लिथियम प्लस आयनहरू त यसको साइज भनेको सानो, साइज सानो त फोर्स भनेको बढी, फोर्स अफ एट्र्याक्सन मोर त ल्याटिस इनर्जी पनि के हुन्छ अरे मोर हुन्छ। सो ल्याटिस इनर्जीको अर्डर के हुन गयो हेर त सबसे ज्यादा LIF देन NAF देन KF। सो दिस इज द अर्डर अफ के अरे ल्याटिस इनर्जी। यहाँ पनि सेम अर्डर के अरे ल्याटिस इनर्जीको अर्डर है। ल सो ल्याटिस इनर्जीलाई एफेक्ट पार्ने फ्याक्टर के चार्ज र साइज है त। ल यहाँ एउटा कुरा लेखिदिउँ हामी कि ल्याटिस इनर्जी होइन, ल्याटिस इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु चार्ज एन्ड ल्याटिस इनर्जी इज के अरे इन्भर्सली प्रोपोर्सनल टु के अरे साइज, साइजसँग के हुन्छ अरे इन्भर्सली प्रोपोर्सनल है त। ल यो भयो हाम्रो रिलेसन। अब हेर त सो यसको आन्सर दिउँ है। अब एक्सेप्सन लेखेको छ, सबले गेस गर्न सक्छ र त एकचोटि चेक गरौँ त भर्खर पढेको लजिक अनुसार। बेरियम 2+ कार्बोनेट 2-, क्याल्सियम 2+ कार्बोनेट 2-, म्याग्नेसियम 2+ कार्बोनेट 2-, 2+ 2-, यता पनि सल्फेट 2-, बेरिलियम 2+, 2+ 2-, 2+ 2-, 2+ 2-, यता नाइट्रेट -1 लिथियम +1 -+1 -1 +1 -1 +1 यही हो कि नै। ल सो एकर्डिङ टु अहिले पढेको लजिक अनुसार कार्बोनेट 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 एनायन त सेम भयो त केटायनको साइज हेर्ने त बेरिलियम म्याग्नेसियम क्याल्सियम र बेरियम डाउन दि ग्रुप गयो भने बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्सियम बेरियम साइज के हुनु पर्ने रे साइज भनेको बढ्नु पर्ने हो कि नै। त साइज बढ्यो भने बेरिलियमको साइज सानो त बेरिलियमको साइज सानो भयो भने के हुन्छ ल्याटिस इनर्जीको अर्डर यो हुनुपर्ने हो कि नै। जति धेरै सानो साइज उति धेरै फोर्स अफ एट्र्याक्सन। सो यो हुनुपर्ने ल्याटिस इनर्जीको अर्डर। यसमा पनि सेम हो कि नै, यसमा पनि सेम यो हुनुपर्ने, तर यो चाहिँ हुँदैन। के कुरा हुन्छ होइन जति धेरै एनायनको साइज हुन्छ नि हो त जति अब मेरो भनौँ त ल्याटिस इनर्जी बढ्छ कुन बेला बढ्छ जब स्टेबिलिटी बढ्छ के स्टेबिलिटी हो कि नै भनौँ त। स्टेबिलिटी बढ्नुको मिनिङ ल्याटिस इनर्जी मोड्छ भनेको धेरै इनर्जी रिलिज भएको छ है त, भनेको म्याग्निट्युड बढी भएको छ त्यो हुनु पऱ्यो कि होइन। अब रिलिज धेरै भएको छ नेगेटिभमा छ होइन त्यो त कम हुनुपर्ने, त्यसरी चाहिँ नबुझ्ने है। स्टेबिलिटी बढ्नुको मिनिङ ल्याटिस इनर्जी बढ्नु भनेको म्याग्निट्युड हेर्ने, हामी ल्याटिस इनर्जीको म्याग्निट्युड हेरेको छौँ है त। ल हेर सो यो जति बिगर एनायन छ नि कार्बोनेट सल्फेट नाइट्रेट क्लोरेट होइन बाइकार्बोनेट हो यो सब भनेको बिगर एनायन हो कि बिगर एनायन। र बिगर एनायन स्टेबल हुन्छ बिगर केटायनसँग है त। अब हेर त होइन ल एउटा केटा छ 6 इन्चको है त, सरी 6 इन्च भनेको होइन के अरे ल मानौँ 5.6 फिटको हो है त, 5.6 फिटको हो। अब उसले तिमीले होइन बिहे गराइदेऊ है त 3 फिटको केटीसँग बिहे गराइदेऊ के स्टेबल हुन्छ हुन्छ हुँदैन, कम्फर्टेबल हुन्छ हुँदैन है त। मोटे भनेको मोटेसँग स्टेबल, पातलो भनेको पातलोसँग स्टेबल है त। सो हेर बडा केटायन ठुलो एनायनसँग स्टेबल। बिगर केटायन जुन हुन्छ नि बिगर केटायन हो त बिगर केटायन इज स्टेबलाइज्ड बाई बिगर एनायन भनेर पोइन्ट नोट गरिहालौँ है।
बिगर केटाइन स्टेबलाइज के अरे बिगर एनायन। त बिगर एनायनमा के आउँछ हाम्रो त्यो पनि हेरिहालौँ त। बिगर एनायनमा भनेको हाम्रो भयो सल्फेटको एनायन, नाइट्रेटको भयो र त नाइट्रेटको भयो, कार्बोनेट भयो, कार्बोनेटको एनायन भयो है त, क्लोरेट भयो, यो पनि याद गरिहालौँ क्लोरेट, बाइकार्बोनेट भयो HCO3 माइनस हो। यिनीहरू भनेको बिगर एनायन हो। के हो र यिनीहरू? बिगर एनायन। दिज आर बिगर एनायन्स, दिज आर बिगर एनायन्स। र बिगर एनायन स्टेबलाइज विथ के अरे बिगर केटायन है त। बिगर एनायन इज स्टेबलाइज के अरे बिगर एनायन। तर फेरि है त H माइनस, OH माइनस, F माइनस, Cl माइनस, O2 माइनस यिनीहरू भनेको स्मलर एनायन हो है, स्मल एनायन हो, स्मल एनायन। त स्मलसँग स्टेबल, बिगर चाहिँ बिगरसँग स्टेबल। सो स्टेबिलिटीलाई हेरेर यो एक्सेप्सन भने हामी त्यसले थाहा पाऊँ है त। अर्डर भनेको यो हुन जान्छ, बिगर केटाइन इज स्टेबलाइज विथ के अरे बिगर एनायन। सो यो अर्डर हुन गयो हाम्रो ल्याटिस इनर्जीको है। सबसे ज्यादा ल्याटिस इनर्जी कसको? बेरियम कार्बोनेट देन क्याल्सियम कार्बोनेट। ओके ल, सो एक्सेप्सन हामी एउटा थाहा पाइराखौँ। ल्याटिस इनर्जी इज प्रोपोर्सनल टु के अरे चार्जसँग प्रोपोर्सनल, चार्जको म्याग्निट्युडसँग प्रोपोर्सनल, साइजसँग के अरे इन्भर्सली प्रोपोर्सनल है त। ल अब हामीले आयोनिक कम्पाउन्डमा होइन अहिलेसम्म जति पढ्यौँ नि लेक्चर 1, लेक्चर 2 होइन, अनि आजको लेक्चर जुन पढ्यौँ त्यसमा बेस्ट केही क्वेसन छ, धमाधम गरिहालौँ है त। ल केमिकल बोन्ड इम्प्लाइज के अरे एट्र्याक्सन, रिपल्सन, एट्र्याक्सन एन्ड रिपल्सन ब्यालेन्स्ड एट अ पार्टिकुलर डिस्टेन्स। यस, एट्र्याक्सन एन्ड रिपल्सन दुवै हो कि नै। र एउटा पार्टिकुलर है त डिस्टेन्समा आएर होइन के हुन्छ अरे दुवैको इनर्जी मिनिमम हुन जान्छ। एन्ड द्याट पार्टिकुलर डिस्टेन्स, द्याट मिनिमम डिस्टेन्स, द्याट मिनिमम इन्टरन्युक्लियर डिस्टेन्स इज कल्ड के अरे बोन्ड लेन्थ भनेर हामीले फर्स्ट लेक्चरमा पढेका छौँ है त। र त्यो पोइन्टमा आएर के हुन्छ अरे केमिकल बोन्डको फर्मुलेसन हुन जान्छ। सो केमिकल बोन्ड इम्प्लाइज के एट्र्याक्सन एन्ड रिपल्सन बोथ है त। ल नेक्स्टमा हेरौँ, केमिकल बोन्ड फर्मेसन टेक्स प्लेस वेन के हुनु पर्यो त फोर्स अफ एट्र्याक्सन जुन छ रिपल्सनले के गर्नु पर्यो? ओभरकम गर्नु पर्यो। ओके, अप्सन बी सब पढिसकेका छौँ हामीले। नेक्स्ट हेरौँ, फर्मेसन अफ केमिकल बोन्ड इज एकम्पेनिड बाई। त केमिकल बोन्ड फर्मेसन भनेको स्टेबिलिटी आउनुको हो कि नै भन त। केमिकल बोन्ड फर्मेसन भनेको स्टेबिलिटी आउनु। जहाँ स्टेबिलिटी आउँछ त इनर्जी के हुन्छ भन? इनर्जी भनेको डिक्रिज। सो इज एकम्पेनिड बाई के अरे डिक्रिज इन इनर्जी भनेको अप्सन बी हुन गयो है त। ल स्टेबिलिटी अफ आयोनिक कम्पाउन्ड भर्खर पढेको, जति धेरै ल्याटिस इनर्जी उति नै धेरै के हुन्छ आयोनिक कम्पाउन्डको स्टेबिलिटी आउँछ। इज ड्यू टु के ल्याटिस इनर्जी। यो सब्लिमेसन इलेक्ट्रोनेगेटिभिटी होइन है। ल एन इलेक्ट्रोभेलेन्ट कम्पाउन्ड इज मेड अप अफ। त इलेक्ट्रोभेलेन्ट कम्पाउन्डमा के हुन्छ? एउटा केटायन अर्को एनायन। जस्तै NaCl को फर्मेसनमा के हुन्छ त एउटा केटायन Na प्लस एनायन Cl माइनस। त इलेक्ट्रिकली चार्ज एटम्स और ग्रुप अफ एटम हो कि नै? आन्सर के अरे डी है त। ल विच फर्म अ क्रिस्टल अफ NaCl। त NaCl को क्रिस्टलमा कसले फर्म गर्छ त Na प्लस र Cl माइनस केटायन, Na प्लस केटायन र के अरे Cl माइनस एनायन। अप्सन बी र सिम्पल क्वेसन रहेछ। ल नेक्स्ट हेरौँ, ल्याटिस इनर्जी अफ एन आयोनिक कम्पाउन्ड डिपेन्ड्स अन भर्खर पढेको। ल्याटिस इनर्जी भनेको चार्जसँग डाइरेक्टली प्रोपोर्सनल, साइजसँग इन्भर्सली प्रोपोर्सनल। अप्सन डी। आयोनिक कम्पाउन्ड्स आर युजली फर्म बाई द कम्बिनेसन अफ एलिमेन्ट। ल यो भनेको फेभरेबल कन्डिसन के पढेको थियौँ हो त Na प्लसले होइन सरी के अरे सोडियमले होइन इलेक्ट्रोन लस गरेर Na प्लस ग्यासियस केटायन भनेको Na सोडियम इन ग्यासियस फर्म, ग्यासियस केटायनमा कन्भर्ट हुँदाखेरि इलेक्ट्रोन लस गरेको थियो कि फ्रीमा लस गरेको थियो? होइन, यहाँ चाहिँ इनर्जीको इन्भल्भमेन्ट भन्दाखेरि कहिले त आयोनाइजेसन इनर्जी। त आयोनाइजेसन इनर्जी भनेको के फकाउने इनर्जी। सो यो जति थोरै उति नै राम्रो। सेम वेमा Clले होइन हाफ मोल क्लोरिनले के गरेको थियो अरे एउटा इलेक्ट्रोन गेन गरेको थियो अनि केमा कन्भर्ट भएको थियो? Cl माइनस ग्यासियसमा कन्भर्ट भएको थियो। यहाँ जुन इनर्जी इन्भल्भ भएको थियो त्यसलाई के भन्छ हामीले? इलेक्ट्रोन एफिनिटी। जति धेरै इनर्जी, यो भनेको रिलिजवाला इनर्जी, जति धेरै रिलिज उति नै धेरै स्टेबल हो कि नै? त हाई इलेक्ट्रोन एफिनिटी। त आयोनाइजेसन इनर्जी लो, इलेक्ट्रोन एफिनिटी हाई र ल्याटिस इनर्जी के अरे हाई हो त। यो भनेको फेभरेबल कन्डिसन लेक्चर सेकेन्डमा हामीले पढेका थियौँ है त। सो लो आयोनाइजेसन इनर्जी, हाई इलेक्ट्रोन एफिनिटी। इलेक्ट्रोन एफिनिटी भनेको रिलिजवाला इनर्जी हो, जति धेरै रिलिज उति नै राम्रो किनभने स्टेबिलिटी आउँछ। आयोनाइजेसन इनर्जी भनेको रिक्वायर्ड इनर्जी हो, इन्डोथर्मिक प्रोसेस हो,
जति थोरैमा काम बन्छ उति नै राम्रो, अप्सन बी है त। ल नेक्स्ट, विच अफ द फ्लोइङ इज एन इलेक्ट्रोभ्यालेन्ट लिङ्केज। इलेक्ट्रोभ्यालेन्ट लिङ्केज भनेको इलेक्ट्रोभ्यालेन्ट बोन्ड कहाँ हुन्छ त? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेकै मेटल र नन मेटलको बिचमा, दयालु र मायालुको बिचमा भनेको मेटल। म्याग्नेसियम क्लोरिन इज नन मेटल, सो आन्सर इज के अरे बी है त। ल यति क्वेसन थियो। अब हामी नेक्स्ट क्लासमा प्रोपर्टिज अफ आयोनिक कम्पाउन्ड डिस्कसन गरौँला है त। यो अलि लामो छ है त। ल थ्याङ्क यू भेरी मच, सी यू नेक्स्ट टाइम इन द नेक्स्ट भिडियो।